फ्रेन्ड्स आजको भिडियोमा म यस्तो फोन लिएर उपस्थित भएको छु। यदि यो फोन तपाईहरुको हातबाट छुटेर पानीमा खसे पनि यो फोनलाई कुनै पनि प्रब्लम हुने छैन। इभन फोनको माथि बाइक चलाए पनि वा गाडी चलाए पनि फोनलाई भने कुनै पनि असर हुने छैन। सिरियसली फ्रेन्ड्स यो फोन भने एकदमै टिकाउ र मजबुत हुनेवाला छ। हजुर ओप्पोले भर्खरै नेपालमा आफ्नो ओप्पो A60 लाई भने लन्च गरिसकेको छ। सो आजको भिडियोमा भने हामी कुरा गर्नेछौं ओप्पो A60 मोबाइलको बारेमा। यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै कुन प्राइस पॉइन्टमा यो फोन नेपालमा लन्च भएको छ, सम्पूर्ण विषयमा आजको भिडियोमा कुरा गर्नेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र भिडियो मन परे देखुन एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं ओप्पो A60 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, साथमा एउटा LED फ्ल्याश र तलपट्टि भने ओप्पो को ब्रान्डिङ दिएको छ। त्यसैगरी अगाडिपट्टि भने यसमा तपाईहरुलाई सेन्टर पञ्च डिस्प्ले दिएको छ र डिस्प्लेमा भने ग्लासको प्रोटेक्सन पनि दिएको छ। ओभरअल यो मोबाइल भने प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो फोनमा चाहिँ IP54 को रेटिङ पनि दिएको छ। यो मोबाइल पानीमा खसे पनि मोबाइललाई भने कुनै पनि असर हुने छैन। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा बिल्ड क्वालिटी भने यो फोनको चाहिँ एकदमै मजबुत रहेको छ। साथमा तपाईलाई यो फोनको डिजाइन पनि अवश्य मन पर्ने छ। अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। तपाईलाई भने यो मोबाइलमा 6.67 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा भने 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अनि ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो डिस्प्लेमा 950 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। फ्रेन्ड्स ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा यो डिस्प्लेमा रेजोल्युसन भने कम दिएको छ। यदि हामीलाई यो डिस्प्लेमा फुल HD+ को रेजोल्युसन दिएको भए अझ डिस्प्ले राम्रो हुनेवाला थियो, बट ओभरअलमा डिस्प्ले भने डिसेन्ट रहेको छ। त्यसैगरी परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइल भने क्वालकम स्न्यापड्रागन 680 4G चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईलाई यो मोबाइलमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिटेनेड स्पिड पनि तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अनि गेमिङ ग्राफिक्स भने तपाईलाई यो मोबाइलमा Adreno 610 को GPU दिएको छ, जसमा तपाईलाई गेमिङ ग्राफिक्स पनि ठिकठाकै पाउनुहुनेछ। फ्रेन्ड्स ओभरमा परफर्मेन्सको बारेमा कुराउनु पर्दा डे टु डे युजको लागि भने तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। साथमा तपाईलाई यो मोबाइलमा लो टु मिडियम सेटिङमा गेमिङ पनि खेल्न सक्नुहुनेछ। त्यसैगरी सफ्टवेयरको बारेमा कुराउनु पर्दा आउट अफ द बक्स Android 14 भने तपाईलाई यो मोबाइलमा दिएको छ, जुन भने रन गर्दछ कलर OS 14 मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। र क्यामेराको बारेमा कुराउनु पर्दा 50 मेगापिक्सल को प्राइमेरी सेन्सर, 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर दिएको छ भने सेल्फी क्यामेरामा 8 मेगापिक्सल को चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा यिनी क्यामेराहरुबाट तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुरा गर्नु पर्दा डे लाइट कन्डिसनमा तपाईहरुले यिनी क्यामेराहरुबाट फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। अलिकति लो लाइट कन्डिसनमा फोटोहरु भने त्यतिको राम्रो चाहिँ आउँदैन, बट स्टिल यो प्राइस पॉइन्टमा यो मोबाइलको क्यामेरा सेटअप भने डिसेन्ट रहेको छ। र ब्याट्री भने तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 45 वाट को चार्जर भने बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप भने तपाईलाई यो मोबाइलमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई चाहिँ यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा ड्युल स्टेरियो स्पिकर पनि दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरु तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा भने तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+ 256GB भने हाम्रो नेपालमा 29999 मा लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, हुन त यो मोबाइल भने अलिकति ओभर प्राइसमा लन्च भएको छ। प्राइस अनुसार यो मोबाइलको स्पेसिफिकेसन भने त्यतिको राम्रो पनि छैन।
अलिकति के छ भने यो मोबाइलको ड्युरेबिलिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स यदि तपाईहरुलाई 30,000 को प्राइस पॉइन्टमा एउटा ओप्पो को टिकाउ फोन चाहिएको छ भने तपाईलाई चाहिँ यो फोनलाई चेकआउट गर्दा हुन्छ। अदरवाइज यो प्राइस पॉइन्टमा यो फोन भन्दा 101 बबाल फोन चाहिँ हाम्रो नेपालमा अवेलेबल छन्। ल त साथीहरु यति नै थियो मोबाइलको बारेमा तपाईलाई भने मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला। भिडियो मन परे देखुन एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् धन्यवाद। जय नेपाल।